अहिले फोटो खिच्ने प्रोग्राम फेरिपछि पनि गर्छौँ हामी है. आफ्नो सिटमा गएर प्लिज बस्दिनु होला. वर्षदेखि माझा लगाउँदै अझ प्रगाड र बोलियो बनाउँदै आउनुभएको छ र आज हाम्रो अगाडि सिल्भर प्लेयर भएर हामीलाई पनि उहाँहरूसँगै यो सेलिब्रेसनमा चाहिँ इन्भल्भ गर्नुभएको छ र उहाँहरूको लागि एउटा जोरदार ताली. पच्चिस वर्ष अगाडि भेट भएको थियो र 14 जुलाई 1993 बिहे भएको थियो उहाँहरूको र उहाँहरूको दुईजना छोराहरू छन्. अब कृष्ण भाउजूको भन्दाखेरि कृष्ण भाउजू चाहिँ इन्डियामा हुर्किनु भयो र इन्डियामा र नेपालमा पनि कन्भेन्ट स्कुलमा पढाउनु भयो. उहाँले सोसियोलोजीमा मास्टर गर्नुभएको छ र बृहस्पति कलेजमा सोसियोलोजीमा एज अ लेक्चरर काम गर्नुभयो र त्यसपछि उहाँ चाहिँ भैरवा मल्टिपल क्याम्पसमा सोसियोलोजीको फाउन्डर लेक्चरर पनि हुनुहुन्थ्यो र अहिले एनएचएसमा काम गर्दै हुनुहुन्छ उहाँ. र धनराईको बारेमा भन्दाखेरि उहाँ चाहिँ भैरवाको होइन पक्ली हवा हाई स्कुलमा पढ्नुभयो र 18.5 वर्ष जति ब्रिटिस आर्मीमा सेवारत हुनुभयो र त्यो अवधिमा उहाँ चाहिँ हङकङ, ब्रुनाई, मलेसिया, पापुआ न्यू गिनिया, अस्ट्रेलिया, अमेरिका र क्यानाडामा चाहिँ सर्भिस गर्नुभयो. र रिटायरमेन्टपछि चाहिँ उहाँ भैरवा मल्टिपल क्याम्पसमा अध्ययन गर्नुभयो र अहिले विराल काउन्सिल एडल्ट सोसियल सर्भिसमा काम गर्दै हुनुहुन्छ. र फेरि पनि उहाँहरूको लागि एउटा जोरदार ताली बजाइदिन अनुरोध गर्दछु. Thank you.
गर्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी यहाँ पालिदिनु भएको खण्डमा र विशेष गरेर आजको यो हाम्रो कार्यक्रम हाम्रो वैवाहिक सूत्रमा बाँधिएको 25 वर्षपछिको कार्यक्रम म यहाँहरू सबैको उपस्थिति धेरै नै सराहनीय भएको म ठान्दछु आफैलाई भाग्यशाली ठानेको छु म सानो एउटा सानो अलिकति सानो बिहान यसो प्रशस्त लेखेर मैले लिएर आएको थिएँ म सरस्वती पढ्दै जान्छु म धेरै समय पनि लिन चाहन्न मैले सानो एउटा ग्रहण गरी मेरो अर्धाङ्गिनी बनाएको पनि आज 2.5 वर्ष यानि कि 25 वर्ष भइसकेको महसुस बल्ल भइरहेको छ सर्वप्रथम म यहाँहरू सबैलाई स्वागत अभिनन्दन गर्दै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यसरी हाम्रो हर्ष उल्लासको शुभ घडीमा पालिदिनु भएकोमा 25 वर्ष अघि भइरहेको गर्मी याममा मैले कृष्णलाई उहाँको आफन्ती मार्फत भेट्ने मौका पाएको थिएँ भेटघाटको क्रममा हामी दुवैजना बसेर पुरुष र महिला बिचको समानताको बारेमा निकै लामो कुरा गऱ्यौँ त्यो चाहिँ बिहा गर्नुभन्दा अगाडिको कुरा हो हामी 1 घन्टा जस्तो पुरुष र महिलाको समानताको बारेमा गफ गरिसकेपछि बल्ल हाम्रो अलिकति विधवादी भएको हो उहाँलाई हिन्दी आउने तर मलाई हिन्दी नआउने हुँदा विचार आदान प्रदान चाहिँ हामीले प्रायः जसो कि त हिन्दीमा टुटेपुटेको हिन्दीमा कि त भने अङ्ग्रेजीमा गर्ने गर्थ्यौँ अनि उहाँको नेपाली बोलाइमा इन्डियनको टोन घुस्ने हुँदा उहाँले कहिले कहिले बिहा भइसकेपछि के भन्नुहुन्थ्यो भने त्यो टेबल के पासमै छ ल्याइदिनुहोस् न भन्नुहुन्थ्यो अनि मैले मरिमरि हाँस्थेँ त्यो मैले बुझ्थेन र के भनेको रहेछ त्यो टेबल के पासमै छ ल्याइदिनुहोस् भनेर भन्थे अनि हामी एक आपसमा बिहा गरेदेखि नै धेरै नै नजिक र धेरै नै माया गर्ने भएका छौँ र कृष्णलाई मैले जब फर्स्ट टाइम भेटेको थिएँ उहाँको आफन्तीको घरमा मेरो अन्दाज नजरअन्दाजमा उहाँलाई मैले मृगनयनी मृदभाषी नयना बिरानी अनि एकदमै आकर्षक देखेको थिएँ र एक अङ्ग्रेजीमा भने जस्तै फर्स्ट साइट लभ भने जस्तै मैले पहिलोपटक देख्दा नै मैले उहाँसँग मेरो माया बसिरहेको थियो तर अफसोसको कुरो के भन्दा उहाँले चाहिँ मलाई मन पर्नु भएन अनि भोलिपल्ट नै उहाँ चाहिँ काठमाडौँ जान्छु भनेर भन्नुभयो अनि मैले पछि मात्रै चाल पाएँ कि मैले किन उहाँ किन काठमाडौँ भोलिपल्ट फर्किन्छु भनेर भन्नुभएको रहेछ भन्दा चाहिँ मैले उहाँलाई सम्बोधन गर्दा चाहिँ बहिनी भनेको थिएँ अनि बहिनी कहिले जानुहुन्छ काठमाडौँ भनेको थिएँ त्यो बहिनी शब्दले उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो परेछ र बहिनीलाई पनि दाइले कसरी बिहा गर्छ भनेर भोलिपल्ट नै काठमाडौँ फर्किने विचार गरिसकेको रहेछ अनि मैले त्यो कुरो पछि नै चाल पाएँ हाम्रो सम्बन्ध अहिलेसम्म पनि उस्तै गहिरो प्रगाढ र ताजा छ भन्ने कुरामा म धेरै विश्वस्त छु अनि म प्रार्थना पनि यही गर्दछु कि हामी सधैँ नै यसरी नै एक आपसमा प्रगाढ माया एक आपसमा बाँडेर जोडेर जिन्दगीको लास्ट घडीसम्म अन्तिम सासम्म नै हामी बाँच्न सकौँ र सँगै मर्न सकौँ भन्ने मेरो प्रार्थना भगवान्सँग दिन प्रतिदिन म गर्दछु म उहाँलाई अति नै माया गर्छु तर यसको कुनै छैन मूल्य नै छैन भन्ने कुरा म यहाँहरूलाई शब्दमा व्यक्त गर्न सक्दिनँ र मेरो सोचाइले भनाइ नै यही छ हामी सँगै बाँच्यौँ र सँगै मर्न पायो भने ठुलो भाग्यशाली ठान्नेछ धेरै धेरै धन्यवाद आज मेरो वक्तव्य यी कविता मार्फत उहाँलाई अर्पण गर्न चाहन्छु तिम्रो साथ पाएँ भने वर्ष पनि बुझ्न सक्छु म जाडो गर्मी न भनेर दुःखसँगसँगै सँगै पनि जुझ्न सक्छु म समाउँदै एकअर्कालाई हिँडौला है सँगै सँगै जति जति माफ गरी माफ दिँदै रमाउला है सँगै सँगै खुसी हुनेछु सधैँभरि सुख दुःख जस्तो आए पनि प्यारा दुई छोरा साथ आउँदा अनि तिम्रै वरिपरि टिपिदिनेछु खुसीहरू मैले काँडा बिच चुनी चुनी पुछिदिनेछु दुःखहरू सबै आफ्नै हातले रुमाल बनिन्छु हिजो भर्खर जस्तो लाग्छ तिम्रो हाम्रो चिनाजानी पत्तै नपाए सकिएछ 25 वटा असार मास पनि तिम्रो माया
तिम्रो मायामा रमाएर बाबा आमा बन्धु खुसी दिएको छु, यसरी नै रमाउँदै बाँकी दिन सँगै बाँच्न पाऊ यही प्रार्थना गर्दछु। मेरो हृदय हँसिलो महान सधैँभरि तिम्रो देख्न पाऊ, रोग व्याध दुःख सबै चार कोष टाढा भगिजाऊ। सिरानी मेरा हात बनु थाकेर तिमी निदाएको बेला, माया प्रेम भरिएको साथ एक अर्कालाई हामी दिउँ। शुभ दिन आजको हाम्रो विवाह उत्सवको मौका पारी खुसी धेरै लागेको छ मलाई साथी भाइको वरिपरि। Sai le ji chhar chhar dharana, kar kar ko na sai le ji.
Oh.